हेलो साथीहरू, वेलकम टु पेमा ब्लग। सधैँ पकाएको देखाएर वाक्कै भयो भनेर आज चाहिँ हामी खाँदैछौँ। मेरोमा चाहिँ यहाँ कतिवटा 14वटा छ, निमाइलोकोमा यहाँ चाहिँ 10वटा छ। 10 हो। अन्त यहाँनिर चाहिँ मजाको अचार छ है। मेरो छोरी अचार पनि मजाले खान्छ, पिरो त्यति साह्रो छैन हो। यस्तो अचारको रेसिपी त तपाईँहरूले भनेको थिएँ हो, बनाएर खान सक्नुहुन्छ। अनि सुपमा चाहिँ मलाई बिटरुटको सुप छ, रातो खालकै। अब हेर्नु न, देख्नु सक्दैन हो। खाइला थुकायो। चेस फर्स्ट बाइट खाइला। दामी कति भएको थियो नि हामीले नखाएको। निमाले चाहिँ पहिला खाँदैन थियो, आजकल चाहिँ पुरा दिन्छ। म चाहिँ चिकन त्यत्तिकै हाल्दिनँ कि, मजाले फ्राई गर्छु चिकनलाई हल्का हो। त्यसको पानीहरू सबै सुकाउँछु, त्यहाँदेखि मात्रै मसला बनाउँछु। मेरो च्यानलमा हेरिरहनु उनीहरूलाई त थाहा हुनुहुन्छ है, म कसरी मोमो बनाउँछु भनेर। नयाँहरूले चाहिँ हेर्नुहोस् न ल। के भन्नु उता नै परिसक्यो मेरो। सुप बिटको सुप होइन, त्यसलाई चाहिँ फेरि बिट सुप भन्नै पर्दैन। चाहिँ सादा पानी मात्रै छ, कोल्ड ड्रिङ्क्सहरू खान दिँदिनँ नि त म। के राति हो त्यही माथि हो। यो अचार चाहिँ त्यस्तो पिरो चाहिँ हुँदैन नि त, त्यसलाई मात्रै डुबायो। कुकुरले पनि भोग्ने मौका पाउँछ। बिटरुट पनि थाहा बिटरुट दुध पाएको छैन। बिटरुट पनि हालेको बनाएको छु कि, तर राम्रो भएको छैन। त्यो चाहिँ भोलि खान्छ है। तिमी थ्याङ्क यू। दुईजनाको सक्यो हामीले। अचार पनि किन फ्याँक्नु? थ्याङ्क यू साथीहरूलाई हेरिदिनु भएकोमा हो। यो चाहिँ मेरो अलिक फर्स्टै भनौँ न है, पहिला मैले के बनाएर हाल्थेँ, अन्त अब चाहिँ खाएको हल्का फुल्का मुखबाङ गरौँ भनेर
अब नेक्स्ट टाइम यसरी देखाउँछु तपाईँलाई ल। थ्याङ्क यू, बाई बाई, थ्याङ्क यू फर वाचिङ।